नमस्कार, इमेज च्यानलको साप्ताहिक आर्थिक कार्यक्रम अर्थ र व्यापारमा स्वागत छ। सदाझैं साताभरका प्रमुख आर्थिक गतिविधि, विशेष रिपोर्ट लगायतका सामग्री लिएर उपस्थित भइसकेका छौं। कार्यक्रम सुरु गरौं यी सामग्रीबाट। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार नेपालको कुल गारस्थ उत्पादन जीडीपीको तुलनामा सार्वजनिक ऋणको अनुपात 42% हाराहारीमा छ। यसमा आन्तरिक ऋण 10 खर्ब 36 अर्ब रहँदा बाह्य ऋण 10 खर्ब 69 अर्ब रहेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार गत वर्ष असार मसान्तसम्ममा नेपालको सार्वजनिक ऋण 20 खर्ब 13 अर्ब बराबर पुगेको छ। चालु वर्षको अन्त्यसम्ममा यो 22 खर्बको हाराहारीमा पुग्ने अनुमान छ। यसले देखाएको छ कि नेपाल र नेपालीको थाप्लोको ऋण दिनानुदिन बढ्दो अवस्थामा छ। अमेरिका, जापान जस्ता मुद्रा बलियो भएका मुलुकले आफ्नो कुल गारस्थ उत्पादनको 200% सम्म ऋण लिएका छन्। अर्थतन्त्रको आकार 53 खर्ब हाराहारीमा रहेको नेपालको ऋण ती मुलुकको तुलनामा ठूलो त होइन, तर आर्थिक रूपमा धर्मराइरहेको नेपालले सार्वजनिक ऋणको उचित व्यवस्थापन गर्न नसके अप्ठ्यारो स्थिति आउन सक्ने विश्लेषण गरिएको छ। मुलुकमा ऋण लिएर लगानी गरिएका आयोजनाको हविगत उल्लेख गर्न लायक नरहेको विज्ञ बताउँछन्। ठुल्ठुला आयोजनाहरू त रन गर्छौं अनि सञ्चालन गर्छौं, त त्यसबाट कति प्रतिफल हो त पाइरहेछौं, त्यसको लागत कति हो, त्यसको मूल्याङ्कन अलि नपुग्या हो कि जस्तो देखिन्छ। त्यो नहुँदाखेरि ऋणले जति सहयोग गर्नुपर्ने त्यो भएको छैन। कतिपय लामो वर्षौंसम्म पनि त्यो आयोजनाहरू सम्पन्न नभएका उदाहरणहरू छन्। हामीले धेरै टाढा जानै पर्दैन। राष्ट्रिय गौरवका आयोजना हेर्यौं भने हैन लामो समयसम्म सम्पन्न भएको छैनन्। ती आयोजनाहरू करिब धेरै जसो वैदेशिक सहयोगमै सञ्चालित हैन वैदेशिक ऋणबाट लिएको रकमहरू प्रयोग भएका आयोजनाहरू छन्। त्यसो त नेपालले लिएको ऋण तिर्दै पनि आएको छ। चालु वर्षको अन्त्यसम्ममा नेपालले लिएको ऋण मध्ये 117 अर्ब तिर्ने लक्ष्य राखेको छ भने 256 अर्ब उठाउने लक्ष्य छ। यस्तै आगामी आर्थिक वर्षमा 240 अर्ब ऋण उठाउने लक्ष्य राख्दा 182 अर्ब 56 करोड तिर्ने लक्ष्य राखेको छ। तर लगातार वृद्धि भइरहेको ऋणको बोझ भने चिन्ताको विषय बनेको छ। हाम्रो आर्थिक वृद्धि 4-5% मात्रै हुनुले के देखाउँछ भने वैदेशिक ऋण अथवा वैदेशिक आन्तरिक ऋण परिचालनबाट जुन हामीले पूर्वाधार विकास गरिरहेछौँ, विकासका आयोजनाहरू सञ्चालन गरिरहेछौँ, त्यसबाट हामीलाई आवश्यक अथवा हामीले अपेक्षा गरे बमोजिम र जति हुनुपर्ने प्रतिफल चाहिँ नआएको चाहिँ त्यसले पनि संकेत गर्छ। एकातर्फ सरकारको राजस्व असुली न्यून हुँदा ऋण उठाएर घाटा बजेट पूर्ति भइरहेको छ भने अर्कोतर्फ वर्षेनी थपिँदै गएको ऋणको सावा ब्याज समेत बढ्दै जाँदा वार्षिक बजेटको ठूलो अंश यसमा खर्च हुने गरेको छ। यसैले साधारण खर्चका लागि ऋण लिने अवस्थाको अन्त्य गर्दै विकास खर्चका लागि लिइने ऋणको प्रभावकारिता बढाउन आवश्यक देखिन्छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बजेटले लिएको आर्थिक वृद्धि र मूल्य वृद्धिको लक्ष्य प्राप्त हुने दावी गर्नुभएको छ। उक्त लक्ष्य परिपूर्ति गर्ने गरी मौद्रिक नीति आउने उहाँको भनाइ छ। सोमबार काठमाडौँमा आर्थिक मीडिया सोसाइटीले गरेको बजेट सम्बन्धी छलफलमा गभर्नर अधिकारीले राष्ट्र बैंकले ल्याउने मौद्रिक नीति सरकारले लिएको 6% को आर्थिक वृद्धिलाई परिपूर्ति गर्ने गरी आउने बताउनु भएको हो। उहाँले आगामी आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति आगामी साउन 15 गते भित्रै जारी गर्ने तयारी रहेको बताउनुभयो। उहाँले मौद्रिक नीति आउँदा अर्थतन्त्रको आवश्यकता, मौद्रिक विस्तार र निजी क्षेत्रमा जानु पर्ने कर्जाका विषयलाई ख्याल गरेर तय गर्ने बताउनुभयो। उहाँले बजेटको प्रशंसा गर्दै यसलाई राष्ट्र बैंकले कार्यान्वयनमा सहयोग गर्ने गरी मौद्रिक नीति ल्याउने प्रतिबद्धता जनाउनुभयो। 6% को आर्थिक वृद्धि र 6.5% भित्र रहेर नेपाल राष्ट्र बैंकले आफ्नो मौद्रिक व्यवस्थापन गर्ने एउटा आकांक्षा जुन राखेको छ त्यो पनि अत्यन्तै एकदमै व्यावहारिक किसिमको लक्ष्यहरू राखेको छ। धेरै अप्टिमिस्टिक चाहिँ गत साल 8% को वृद्धि चाहिँ एक्सपेक्ट गरेको थियो भने यो वर्ष 6% मात्रै राखिरहेछ। बजेटको ओभरअल साइज हेर्नु भने त्यति धेरै घटेको छैन, तर वृद्धिको आकांक्षा 2 percentage pointले घटेको छ। गभर्नर अधिकारीले यो वर्ष राजस्वमा परेको दबाव न्यूनीकरण गर्न धेरै काम भएको दावी गर्नुभयो। उहाँले सरकारले ल्याएको बजेटले अर्थतन्त्रमा देखेको शिथिलता कम गर्ने लक्ष्य राखेको पनि बताउनुभयो। नेपाल धितोपत्र बोर्डले थप 11वटा ब्रोकरलाई काम गर्ने अनुमति दिएको छ। एउटा धितोपत्र व्यापार कम्पनी र 10वटा धितोपत्र खरिद बिक्री गर्ने दलाल कम्पनी रहेका छन्। नबिल बैंकको सहायक कम्पनी नबिल सेक्युरिटिज लिमिटेडले धितोपत्र व्यापारीको अनुमति पाएको हो। धितोपत्र खरिद बिक्री कारोबारको अनुमति पाउनेहरूमा एलिट स्टक हाउस, इन्फिनिटी सेक्युरिटिज, इन्डेक्स सेक्युरिटिज, शुभकामना सेक्युरिटिज र मेगा स्टक मार्केट्स रहेका छन्। यस्तै हातेमालो फाइनान्शियल सर्भिसेज, मनी वर्ल्ड शेयर एक्सचेन्ज, माछापुच्छ्रे सेक्युरिटिज, केभिएल सेक्युरिटिज र कलस मार्केट्स प्रालीले पनि ब्रोकर अनुमति पत्र पाएका छन्। धितोपत्र बोर्डले यसअघि 7वटा नयाँ
ब्रोकर कम्पनीलाई कारोबारको अनुमति दिइसकेको छ। नेपाल उद्योग वाणिज्य महासंघले सरकारले सार्वजनिक गरेको आर्थिक वर्ष 2080-81 को बजेटले मुलुकमा विद्यमान मन्दीको असर तत्काल कम गर्ने उपाय अवलम्बन गर्न नसकेको जनाएको छ। महासंघले सोमबार बजेटबारे औपचारिक धारणा सार्वजनिक गर्दै दीर्घकालीन लगानीको सम्भावनालाई बढाए पनि बजेटले तत्काल मन्दीको असर कम गर्ने उपाय अवलम्बन गर्न नसकेको निष्कर्ष निकालेको छ। व्यावसायिक वातावरण सुधारका लागि आगामी बजेटमा वातावरणीय प्रभाव मूल्याङ्कन, जग्गा प्राप्ति, काठको उपयोग तथा धौवादी सहित अन्य खानीको सम्भाव्यता खोजी गर्ने लगायतका विषय स्वागत योग्य रहेको बताइएको छ। वातावरणमा असर नपर्ने गरी उपयुक्त देखिएका स्थानबाट ढुङ्गा, गिटी, बालुवा उत्खनन र निकासीको बाटो खोलिएकाले यसबाट व्यापार घाटा कम गर्न मद्दत पुग्नेछ। 20% महँगो भए पनि स्वदेशी वस्तु प्रयोग गर्ने, सडक ढलान गर्ने, परियोजनामा स्वदेशी उत्पादनलाई प्रश्रय दिने, विशेष आर्थिक क्षेत्र र औद्योगिक क्षेत्रको विकास, माझो जमिनमा खेती गर्ने लगायतका प्रावधानले आयात प्रतिस्थापनमा सहयोग पुग्ने महासंघको बुझाइ छ। स्टार्टअप विकासका लागि विभिन्न कोषको प्रवर्धन र नगद अनुदान, कम्पनी खोल्न गरिएको सहजीकरणले नयाँ व्यावसायिक बजारमा प्रवेश हुन सक्नेछ। निर्यातमा दिइँदै आएको अनुदान 3 महिनामा दिइने व्यवस्था बजेटमा गरिएको छ। तर सम्भाव्य निर्यातयोग्य वस्तुको प्रवर्धनमा बजेट मौन रहेको र आयकरमा गरिएको कटौती लगायतका प्रावधानले नकारात्मक प्रभाव पर्ने महासंघको ठहर छ। यस्तै बजारमा तरलता प्रवाह, विकास निर्माण र माग सिर्जनाका लागि आवश्यक निर्माण व्यवसायहरूको म्याद थप, मूल्य समायोजन र बक्रेता भुक्तानीमा बजेट मौन रहेकोमा महासंघले असन्तुष्टि जनाएको छ। बजेटमा करको दर र दायरामा गरेको विस्तारले बजारमा कायम मन्दीलाई कायम राख्ने मात्र नभए थप नकारात्मक प्रभाव पर्ने उसको विश्लेषण छ। करको दर र दायरामा गरेको परिवर्तनले व्यवसायमा परेको प्रभावबारे महासंघ सदस्यहरूबाट गुनासो आउने क्रम जारी रहेको महासंघले जनाएको छ। यसैबीच नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बजेट भाषण र रातो किताबमा फरक व्यवस्था गरेर दोहोरो भूमिका खेलेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। बजेट भाषण सुन्दा राम्रो तर रातो किताब निहाल्दा फरक हुने गरेको प्रति गुनासो गर्नुभएको हो। राजधानीमा भएको एक कार्यक्रममा उहाँले बजेट मार्फत हरेक वर्ष करका दर परिवर्तन गर्दा आन्तरिक र वैदेशिक लगानी वृद्धि हुन नसक्ने पनि बताउनुभयो। यो हाम्रो बजेट चाहिँ लेख्ने प्रक्रिया पनि पहिला जुन एउटा चाहिँ पोलिसीगत रूपमा चाहिँ राम्रो हिसाबले चाहिँ लेख्ने, तर आर्थिक विधेयकमा जुन त्यो नम्बर चाहिँ छ त्यो चाहिँ भन्नाले निजी क्षेत्रले चाहिँ सोचेको अथवा निजी क्षेत्रले चाहिँ भन्नाले दिएको चाहिँ सुझाव भन्दा पनि फरक हिसाबले चाहिँ आउने गरेको कारणबाट हो कि भन्ने कुरा चाहिँ म चाहिँ राख्न चाहिँ चाहन्छु। अध्यक्ष ढकालले आर्थिक विधेयक मार्फत सरकारले चालु आर्थिक वर्षमा कायम गरेका करका दरलाई समेत परिवर्तन गरेको टिप्पणी गर्दै निजी क्षेत्रको मनोबल कमजोर बन्न पुगेको बताउनुभयो। सरकारले बैंक तथा वित्तीय संस्थाहरू मर्जुदा नियामक निकायले प्रोत्साहन गर्न दिएको छुट कटौती भएको प्रति दुखेसो व्यक्त गर्नुभयो। अध्यक्ष ढकालले चालु आर्थिक वर्षको आर्थिक ऐनले व्यवस्था गरेका कतिपय व्यवस्था बजेटले खारेज गरेको विषयलाई निजी क्षेत्रले स्वीकार गर्न नसक्ने चेतावनी पनि दिनुभयो। घिउ तेलको कच्चा पदार्थमा गरेको भन्सार वृद्धिको निर्णय फिर्ता गर्न उद्योगीले माग गरेका छन्। नेपाल वनस्पति घिउ तेल उद्योग उत्पादक संघले पत्रकार सम्मेलन गरी सरकारले बजेट मार्फत वृद्धि गरेको घिउ तेल कच्चा पदार्थको भन्सार महसुलको निर्णय फिर्ता गरेर पुरानै कायम गर्न माग गरेको हो। संघका अध्यक्ष विकास दुगरले तेलको कच्चा पदार्थ आयातमा 1% रहेको भन्सार महसुललाई बजेटले 10% बनाउनु उपयुक्त नभएको बताउनुभयो। उहाँले सरकारले निर्णय तत्काल सच्याउनु पर्ने माग गर्नुभयो। उहाँले भन्सार महसुल बढाउने सरकारको नीतिले 26 वटा घिउ तेल उद्योग बन्द हुने अवस्था सिर्जना भएको समेत बताउनुभयो। भारतबाट चोरी तस्करी भएर खाने तेल भित्रिने गरेको उद्योगीको भनाइ छ। नेपाली उद्योगले महँगो भन्सार तिरेर तस्करीको तेलसँग प्रतिस्पर्धा गर्न नसक्ने उनीहरूको भनाइ छ। भारत सरकारले कच्चा तेलको भन्सार महसुल घटाएको अवस्थामा नेपाल सरकारले कच्चा तेलको भन्सार बढाउनु उपयुक्त नभएको दुगरले बताउनुभयो। हाल भारतमा घिउ तेलको कच्चा पदार्थ अर्थात् क्रुड ऑयलमा भन्सार महसुल 0% र जीएसटी 5% मात्र रहेको, तर नेपालको प्रस्तुत 2080-81 को बजेटले उद्योगहरूको लागि कच्चा पदार्थमा 10% र भन्सार महसुल र मुहक्कर 13% लागेको हुँदा र भारतको कर मात्र लगभग 20% को फरक हुन जानेछ, जसले गर्दा नेपाल र भारत जस्ता खुला सिमानामा भएको देशमा चोरी पैठारी बढ्न गई अनाधिकृत व्यापार बढी एकातिर घिउ तेल उद्योगहरूको सङ्कट पर्ने र अर्कोतिर सरकारको पनि राजस्व प्राप्त नहुने अवस्था आउने देखिन्छ। चालु आर्थिक वर्षको वैशाख अर्थात् 10 महिनाको अवधिसम्म यी 26 उद्योगले करिब 10 अर्ब बढीको नोक्सानी बिहोर्नु परेको सङ्घको दाबी छ। नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णुप्रसाद अग्रवालले सरकारले घिउ तेल उद्योगले राज्यलाई बुझाएको राजस्वको मूल्याङ्कन गर्न नसकेको बताउनुभयो। सिएनआईको तर्फबाट पनि म सरकारमा आग्रह गर्न चाहन्छु, अहिलेको स्थितिलाई दृष्टिगत गरेर जुन उनीहरूले 10% को कस्टम ड्युटी
यो इन्डस्ट्रीसँग सम्बन्धित कच्चा पदार्थमा राखेको छ त्यसलाई विगत जस्तै 1% गर्नको लागि म सरकारसँग अपिल पनि गर्न चाहन्छु CNI को तर्फबाट। साथै म यो इन्डस्ट्रीले जुन तरिकाले योगदान दिएको छ त्यसको लागि भारतसँग एकपल्ट पहल गरेर उनीहरूसँग वार्ता गरेर यो इन्डस्ट्रीलाई पनि कसरी हामीहरूले अगाडि बढाउन सक्छौँ त्यसको लागि पनि पहल गर्नको लागि म सरकारलाई अनुरोध गर्न चाहन्छु। उहाँले घिउ तेल उद्योगले देशमा रोजगारी सृजनामा महत्त्वपूर्ण योगदान दिएको भन्दै सरकारले यी उद्योगलाई संरक्षण गर्न आवश्यक रहेकोमा जोड दिनुभयो। यता आन्तरिक राजस्व विभागका महानिर्देशक दीर्घराज मैनालीले सरकारले आर्थिक विधेयकमा गरेका विशेष व्यवस्था स्वैच्छिक भएको बताउनु भएको छ। मैनालीले आर्थिक विधेयकमा ल्याएका व्यवस्था गरेका छुट सुविधाहरू लिन करदातालाई भनेको तर बाध्यकारी नभएको प्रश्न गर्नुभयो। सरकारले आयकर ऐनमा कुनै पनि संशोधन नगरेको स्पष्ट गर्दै उहाँले करदातालाई विशेष सुविधाको व्यवस्था गर्दा अहिलेका वर्तमान समस्या समाधान सहज बनाउन खोजिएको बताउनुभयो। महानिर्देशक मैनालीले सरकारले 50 लाख बढी आम्दानी भएकालाई 30% आयकर व्यवस्था गरेको जानकारी दिनुभयो। उच्च आय भएकोलाई अलिकति अब अहिले चाहिँ रेभेन्यूको चाप पनि परेको बेला सधैँ रहने होइन। हाम्रो स्ट्यान्डर्ड ट्याक्स रेट चाहिँ 30% नै हो। हामीले पहिला सरचार्ज चाहिँ 20 लाखदेखि माथिको इन्कम भएकोलाई सरचार्ज चाहिँ अर्को 20% लगाएका थियौँ, जसले गर्दा ठ्याक्कै बुझिने भाषामा भन्दा 20 लाखभन्दा बढीमा 36% कर लाग्थ्यो यो चाहिँ पारिश्रमिक र प्रोप्राइटरसिप फर्महरूलाई। अहिले अलिकति हामीले के गरियो भने 50 लाखभन्दा बढी इन्कममा चाहिँ सरचार्ज अलिकति थप्यो, 20% को ठाउँमा 30% सरचार्ज गरियो। यो चाहिँ टेम्पोरेरी हो। महानिर्देशक मैनालीले मूल्य अभिवृद्धि कर भ्याट लागू हुँदा पनि हवाई टिकटको मूल्य 5 देखि 6% मात्रै बढ्ने बताउनुभयो। उहाँले नेपाल सरकारले मूल्य अभिवृद्धि कर भ्याट लाग्ने वस्तुको सूचीमा हवाई टिकटलाई समेत समावेश गरेको भन्दै 13% महँगिने भन्ने प्रचार गलत भएको बताउनुभयो। हवाई सेवामा VAT लगायो। अब हवाई सेवाको नि इनपुटमा सबै भ्याट लागेको छ। जस्तो हामीले चाहिँ प्लेन चढ्दाखेरि टिकटमा फ्युल चार्ज भनेर त्यहाँ लेखिया हुन्छ, फ्युल चार्जमा त VAT लागेको छ 13% होइन। ग्राउन्ड ह्यान्डलिङ चार्ज हुन्छ त्यसमा पनि VAT लागेको छ। कतिपय अरू सामानहरू उसले चाहिँ कन्जम्सन गर्ने सामानमा पनि VAT लागेको छ, आउटपुटमा चाहिँ लागेको छैन। सुरुदेखि नै VAT नलागेको पहिलोचोटि हवाई सेवामा हामीले VAT चाहिँ लजिकल। यसमा प्राइसमा हाम्रो एनालाइसिस हाम्रो रिसर्चले चाहिँ के देखाउँछ भने 4 देखि 5% भन्दा बढी चाहिँ यसले चाहिँ प्राइसमा चाहिँ फरक पार्दैन भन्ने छ। महानिर्देशक मैनालीले मूल्य अभिवृद्धि कर लाग्ने वस्तुको सूचीमा हवाई टिकटलाई समेत समावेश गर्दा करिब 10 अर्ब राजस्व बढ्ने अवस्था रहेको बताउनुभयो। कार्यक्रम अर्थ र व्यापारमा अब पालो भएको छ व्यावसायिक विश्रामको। विश्रामपछि स्वागत छ कार्यक्रम अर्थ र व्यापारमा। अब साताभरका प्रमुख आर्थिक गतिविधि। नेपाल उद्योग परिसंघले सरकारले प्रस्ताव गरेको नयाँ कर प्रति गम्भीर असहमति जनाएको छ। आगामी आर्थिक वर्षको बजेटप्रति संस्थागत प्रतिक्रिया जनाउँदै CNI ले अर्थतन्त्र मन्दीमा रहेका बेला ल्याइएको नयाँ कर नीतिले लगानी दुरुत्साहित हुने र आर्थिक शिथिलता झन बढ्ने भन्दै चिन्ता व्यक्त गरेको छ। CNI ले निकालेको विज्ञप्तिमा वैदेशिक पर्यटन शुल्क, विलासिता शुल्क र वैदेशिक रोजगारी शुल्कको नाममा लगाएको करप्रति आपत्ति जनाएको छ। 2054 मा एउटा मात्र कर भ्याट लगाउने भनेको सरकारले स्वेच्छाचारी ढङ्गले करमाथि कर थोपर्दै गएको गुनासो CNI को छ। निर्माण व्यवसायहरूले सरकारले आगामी असार 4 गतेभित्र सबै आयोजनाहरूको म्याद नथपे निर्माण ठप्प पार्ने चेतावनी दिएका छन्। नेपाल निर्माण व्यवसाय महासंघले काठमाडौँमा पत्रकार सम्मेलन गरी प्रधानमन्त्री पुष्पकमल दाहाल, अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग पटक पटक छलफल हुँदा गरिएको सहमति आयोजनाहरूको म्याद थपको निर्णय नगरे निर्माण कार्य नै ठप्प पारी आन्दोलनमा जान बाध्य हुने बताएको छ। महासंघका अध्यक्ष रवि सिंहले विगत लामो समयदेखि आफूले राख्दै आएको माग पूरा हुने गरी बजेट नआएको भन्दै आपत्ति जनाउनुभयो। अध्यक्ष सिंहले निर्माण उद्योग अर्थतन्त्रलाई चलायमान पार्ने उद्योगहरूको पनि उद्योग भएकाले यी माग सम्बोधन गरेर अघि बढ्न सरकारलाई फेरि पनि खबरदारी गर्नु परेको स्पष्ट पार्नुभयो। सरकारलाई हामी खबरदारी गरिरहेका छौँ। अहिले पनि हामीले असार 4 गते भित्रमा यो म्याद थपको समस्यालाई सम्बोधन गर्नु पर्यो र यो म्याद थप भएन भने अब पनि आउने वर्षमा पनि मुलुकले चाहेको पूर्वाधारको विकास हुँदैन। अब अझ पनि अर्थतन्त्र चलायमान गर्न सक्दैन। निर्माण उद्योग भनेको उद्योगहरूको पनि उद्योग हो। निर्माण उद्योग चलायमान नभइकन देशको अर्थतन्त्र चलायमान हुँदैन, अन्य उद्योगहरू चलायमान हुँदैन। एकातिर हामीलाई 70 अर्ब रुपियाँभन्दा बढी सरकारले भुक्तानी गर्न बाँकी रहेको अवस्था,
र अर्कोतिर सरकारले नै सृजना गरेको समस्या माइलस्टोनको कारणले गर्दाखेरि अहिले निर्माण उद्योग धराशयी भएको छ। सरकारले समयमै आवश्यक बजेट व्यवस्थापन र आयोजनाहरूको म्याद थप नगर्दा मुलुकको पूर्वाधार निर्माणको कामले गति दिन नसकेको अध्यक्ष सिंहले स्पष्ट गर्नुभयो। मैदा उद्योगी व्यवसायले मूल्य अभिवृद्धि कर धेरै नै उच्च रहेको भन्दै सरकारको ध्यान आकर्षण गरेका छन्। नेपाल मैदा उद्योग संघका अध्यक्ष कुमुद दुगडले भारतमा गहुँमा 0% जीएसटी लगाइएकोमा हाम्रो देशमा 13% मूल्य अभिवृद्धि कर लगाइएको प्रति सरकारको ध्यान आकर्षण गराउनु भएको हो। साथै आयातित मैदा आटामा गुणस्तर परीक्षण समेत नहुँदा न्यून गुणस्तरको मैदा आटा चोरी पैठारीले देशले ठूलो मात्रामा राजस्व गुमाउने, उपभोक्ताको स्वास्थ्यमा समेत गम्भीर असर पर्न जाने र स्वदेशी उद्योग पनि समस्यामा परिरहेको बताउनुभयो। भ्याटको संरचनालाई परिमार्जन गरी कृषिमा आधारित उद्योगलाई बहुदर प्रक्रिया अवलम्बन गरी थोरै कर लागू गरेमा ठूलो लगानीमा स्थापित उद्योगलाई केही हदसम्म भए पनि राहत मिल्ने उहाँको भनाइ छ। पहिलाको जस्तै 50% छुटको व्यवस्था लागू गरिदिए पनि उद्योग संरक्षणमा ठूलो राहत पुग्न जाने उद्योगीको माग छ। छिमेकी देश भारतमा मैदा आटामा कुनै कर नलाग्ने र भारत सरकारले उद्योगलाई धेरै सुविधा दिने हुँदा त्यसको प्रत्यक्ष असर नेपाली मैदा उद्योगमा परेको दुगडले उल्लेख गर्नुभयो। विगतमा दिँदै आएको सुविधा जस्तै पुनः निर्यातमा 5% नगद अनुदानको व्यवस्था गरिदिएमा स्वदेशी उद्योगहरूले आफ्नो उत्पादन विदेशी बजारमा धेरैभन्दा धेरै मात्रामा बिक्री गर्ने सम्भव हुने तरफ समेत यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सम्बन्धित निकायसँग पहल गरी तिब्बत निकासीमा सहज वातावरण बनाइदिन माननीय मन्त्रीज्यू समक्ष निवेदन गर्दछु। मैदामा भ्याट नलगाइदिन आफूले विगत लामो समयदेखि नेपाल सरकारसँग अनुरोध गर्दै आएकामा सुनवाई नभएकोमा उद्योगीले दुखेसो पुगेका छन्। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले मुलुकको अर्थतन्त्र अप्ठ्यारो अवस्थामा रहेको बताउनु भएको छ। दिवंगत अर्थशास्त्री डाक्टर गोविन्द बहादुर थापाद्वारा लिखित अर्थतन्त्रको आँखीझाल नामक पुस्तकको लोकार्पण कार्यक्रममा पाण्डेले मुलुक आर्थिक रूपमा सङ्कटग्रस्त अवस्थामा पुगेको बताउनु भएको हो। सरकार र निजी क्षेत्र दुवै दबावमा रहेको भन्दै मुलुकमा वित्तीय सङ्कट आउन सक्ने परिस्थिति देखेको उहाँको तर्क थियो। निजी क्षेत्रले ब्याङ्कको ब्याजदर घट्नुपर्ने माग राखे पनि तत्काल ब्याजदरमा कमी आउने अवस्था नदेखेको भन्दै उहाँले यो वर्ष ब्याङ्कहरूको ऋण लगानी गर्ने क्षमता गुम्दै गएको बताउनुभयो। चालु आर्थिक वर्षमा करिब 9% कर्जा वृद्धि भएको भन्दै अर्को वर्ष यो भन्दा बढी हुने अवस्था नभएको उहाँको भनाइ थियो। अहिले पनि देशको अर्थतन्त्र धेरै अप्ठ्यारो स्थितिमा मैले देखेको छु, किन हामी दुवैतिरबाट पब्लिक डेप्ट पनि एकदम बढेर गएको छ र निजी क्षेत्रको डेप्ट पनि बढेर गएको छ। फाइनेन्सियल एउटा सङ्कट आउने हो कि ब्याजदरमा पनि गिरावट चाहियो भनिरहेछन् प्राइभेट सेक्टर, तर त्यसमा कमी आउने कुनै चान्स गुन्जाइस म देख्दिनँ। किनभने यसपालिको स्थिति हेर्दाखेरि ब्याङ्कले ऋण लगानी गर्न सक्ने क्षमता गुमाउँदै गएको छ। यसपालि 9% अराउन्ड क्रेडिट ग्रोथ भएको छ, त योभन्दा अर्को साल त्यो क्रेडिट ग्रोथ हुने स्थिति छैन, जबकि विगत 5 वर्ष हाम्रो 20% प्लसमा ग्रोथ थियो। कार्यक्रममा पूर्व गभर्नर डाक्टर विजयनाथ भट्टराईले नेपालको अर्थव्यवस्थामा सरकारी वित्त भाँडभैलो अवस्थामा रहेको बताउनुभयो। नेपालको अर्थव्यवस्थाको जुन एउटा खास गरी सरकारी वित्तको जुन भाँडभैलो स्थिति देखिन्छ नि अहिले, त्यो बेलामा चाहिँ अनि मलाई कता कता लाग्छ गोविन्दजी जस्तो मान्छेहरू अहिले भएदेखि सायद चाहिँ अलिकति मान्छेहरूको बुद्धि चाहिँ के आउँथ्यो कि उहाँले लेखिरहनुहुन्थ्यो। उहाँको एउटा सबभन्दा राम्रो गुण चाहिँ के भने मनमा लागेपछि लेखिहाल्ने प्रकाशन गरिहाल्ने र धेरै चिजहरू उहाँले चाहिँ सरकारी वित्त सम्बन्धमा धेरै राम्रो कुराहरू वास्तवमा सरकारले अवलम्बन गर्ने नीतिहरू र करका चाहिँ बारेमा विभिन्न क्षेत्रमा चाहिँ उहाँले निरन्तर कलमहरू चलाइरहनुहुन्थ्यो। सरकारी वित्त र कर नीतिका विषयमा कलम चलाउँदा ती लेख रचनाले नीति निर्माताहरूलाई धेरै सहयोग पुग्ने उहाँको तर्क छ। रोयल एनफिल्डले नेपाली व्यापारिक घराना त्रिवेणी समूहसँगको सहकार्यमा नेपालमा नै मोटरसाइकल उत्पादन गर्ने घोषणा गरेको छ। मध्यम आकारको 250 सीसीदेखि 750 सीसीसम्मका मोटरसाइकलहरूमा विश्वव्यापी बजारमा नै अग्रणी दावी गर्ने रोयल एनफिल्डले वीरगञ्जमा एसेम्बली युनिटको स्थापना गरेको हो। भारतको तमिलनाडुमा रहेको रोयल एनफिल्डको प्रमुख उत्पादन केन्द्र बाहेक विश्वको 4 स्थान ब्राजिल, थाइल्यान्ड, कोलम्बिया र अर्जेन्टिनामा सिकेडी एसेम्बली युनिट खडा गरेको छ। नेपालमा बन्ने सिकेडी युनिट 5औं हो। यस युनिटको स्थापनाले सार्क क्षेत्रमा नै आफ्नो व्यापार विस्तार गर्न मद्दत पुग्ने विश्वास कम्पनीको छ। कम्पनीले यहाँ रोयल एनफिल्ड अल न्यू क्लासिक 350 र द स्क्रैम 411 पनि नेपालमा उत्पादन थाल्ने भएको छ। नयाँ क्लासिक 350 को बजार मूल्य 4,79,000 र स्क्रैम 411 को 6,60,000 कायम गरी बुकिङ र रिटेल सुरु गर्ने भएको छ। वीरगञ्ज स्थित सिकेडी युनिटले वार्षिक 20,000 का दरले यी बाइक स्थानीय रूपमा नै उत्पादन गर्ने कम्पनीले जनाएको छ। अवस्था आजलाई कार्यक्रम अर्थ व्यापारमा यति नै। अर्को हप्ता विविध सामग्री सहित उपस्थित हुने दिन्छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। यो च्यानल हेर्दै रहनुहोला। नमस्कार।